आज को इस अंतरक्रिया कार्यक्रम का अध्यक्ष श्रीमान प्रमुख विशेषज्ञ जू, स्वास्थ्य तथा जनसंख्या मंत्रालय, सम्मान्य अध्यक्ष जू राष्ट्रीय सभा, सातै प्रदेश का माननीय सभामुख जू, उपसभामुख जूहरू, श्रीमान सचिव जू राष्ट्रीय सभा, प्रदेश सभा का सचिव जूहरू, संसदीय सचिव जूहरू, स्वास्थ्य तथा जनसंख्या मंत्रालय तथा विश्व स्वास्थ्य संगठन का सहकर्मी साथीहरू, नमस्ते। जीवन जीवने क्रममा जीवनले हामीलाई धेरै पाठहरू सिकाउँछ। कोभिड-19 ले मात्रै 2 वर्षमा हामीलाई जीवन परिवर्तन गर्न सक्ने धेरै पाठहरू सिकाएको जस्तो मलाई लाग्छ। मेरो बुझाइ अनुसार म यी केही सिकाइहरू यहाँहरू समक्ष राख्न चाहन्छु। पाठ 1, परिवारको महत्व हामीले सोचे भन्दा पनि बढी हुन्छ। कोभिड-19 ले हामी हाम्रो पारिवारिक सहयोगका महत्वलाई कति धैर्य मान्छौँ भन्ने कुराको पुनर्मूल्याङ्कन गर्ने बनाएको छ। यो महामारीले हामीलाई हाम्रा परिवारसँग पुनर्मिलन गराएको छ। यो महामारीको दौरान हामी धेरैजना हाम्रा परिवारलाई हेरचाह गर्ने बन्यौँ। हेरचाह गर्दै गर्दा हामीले शारीरिक, मानसिक तथा आर्थिक समस्याहरूको सामना गर्यौँ। स्वास्थ्य कर्मीहरूलाई दैनिक रूपमा वर्षौंसम्म सामना गर्नुपर्ने अवस्थाको बारेमा हाम्रो सचेतना पनि पुनर्जीवित भयो। पाठ 2, हामीले चिकित्सा क्षेत्रमा क्रान्ति ल्याएको छौँ। वैज्ञानिक समुदायले अहिलेसम्मकै सबैभन्दा छिटो खोप विकास गर्नका लागि सहकार्य गर्यो। एक आपसबाट निरन्तर रूपमा सिक्न, एक अर्कोको सुरक्षाका लागि उपचार योजना, उपचारको प्रोटोकल तथा विज्ञका विचारहरू एक आपसमा उपलब्ध गराइए। वैज्ञानिक एकबद्धताले चमत्कार ल्याउन सक्छ भन्ने कुरा हामीले कोभिडबाट सिकेको सबैभन्दा ठुलो पाठमध्येको एक हो। एक विश्वव्यापी वैज्ञानिक समुदायका रूपमा सहकार्य र सहयोगका यी सकारात्मक अनुभवहरूले स्वास्थ्य अनुसन्धानका अन्य क्षेत्रहरूमा कोभिड-19 भन्दा पछि पनि प्रतिफल ल्याउन छ। हामीले रियल टाइममा तथ्याङ्क सङ्कलन गर्ने, यी तथ्याङ्कलाई अर्थपूर्ण रूपमा एक आपसमा उपलब्ध गराउन र जनस्वास्थ्य सम्बन्धी हाम्रा निर्णयहरू प्रमाणमा आधारित बनाउने विषयको महत्त्वका बारेमा पनि हामीलाई फेरि सम्झन भएको छ। पाठ 3, स्वव्यवहार महत्त्वपूर्ण हुन्छ। व्यक्तिगत रूपमा स्वव्यवहारका प्रतिफलहरू सकारात्मक हुन्छ, साथै यसलाई जीवनभरिका लागि कायम राखिएका लागि पनि उदाहरण प्रस्तुत गर्दछ। स्वव्यवहारको जीवनभरिको अभ्यासले रोकथाम गर्न सकिने धैर्य नसर्ने रोगहरूको शीघ्र पहिचान गर्न व रोकथाम गर्न सहयोग गर्छ। हाम्रो ध्यान रोगबाट स्वास्थ्य तथा आरोग्यतर्फ मोडिँदै गर्दा सबैका लागि स्वास्थ्यको हाम्रो लक्ष्य लागि स्वव्यवहार एक अत्यावश्यक साधन हुनेछ। नेपालको प्राचीन योग परम्पराले यो ग्राहक समयमा धेरै लाभ पुर्याएको छ। म आशा गर्छु योग नेपालका विद्यालय जाने बालबालिका तथा जनताका लागि एक प्रमुख विषय बन्नेछ। पाठ 4, जहाँबाट गरी पनि कामै हुन्छ। हाल घरबाट काम गर्ने नयाँ प्रचलनलाई महत्त्व दिएको सन्दर्भमा यसको एक उल्लेखनीय प्रभावका भनेका कामहरू अब स्थान केन्द्रित हुन छोडेका छन्। यसका विभिन्न परिमाणहरू हुनेछन्। उदाहरणका लागि पाखा तथा अपङ्गता भएको व्यक्तिहरूले अब घरैबाट काम गर्न सक्नेछन्। यसका साथै पेशागत स्वास्थ्यले कानुनी, मानसिक तथा शारीरिक प्रभाव साहित्यको नयाँ अर्थ पाउनेछ। तसर्थ यी परिवर्तन तथा यसले स्वास्थ्यमा पार्ने प्रभावको अपेक्षा तथा पर्याप्त संयोजन तथा योजना निर्माण गर्नु जरुरी हुन्छ। पाठ 5, भीड फर्किनेछ तर सचेत भएर। सेप्टेम्बर 11 तारिकका दिन संयुक्त राज्य अमेरिकामा भएको दुर्भाग्यपूर्ण घटनापछि विश्वव्यापी रूपमा विमानस्थल तथा यातायात सम्बन्धी सुरक्षाका धेरै उपायहरू लागू गरिएको कुरा तपाईहरूको स्मृतिमा
पक्कै होला। महिला तथा सज्जन वृन्द, सेप्टेम्बर 11 पछिका 20औं वर्ष पछि पनि यो सुरक्षाका उपायहरू धेरै हदसम्म आज पनि लागू भइरहेका छन्। मास्क, सैनिटाइजर तथा हात धुने अभ्यास वर्षों समय पनि सामान्य जीवनको हिस्साको रूपमा रहने छन्। तसर्थ विगतका 2 वर्षहरूमा विकास भएका यी असल बानीहरूका अधिकतम लाभ लिनका लागि उपायहरू खोज्नु जरुरी रहेको छ। पाठ 6, एक्लोपनले हामीलाई सोचेभन्दा पनि बढी हानि गर्छ। कोभिड-19 ले एक्लोपन पाएका व्यक्तिहरूलाई मात्रै हुँदैन, बरु यो विभिन्न उमेर समूह, लिङ्ग तथा जातिहरूमा उत्तिकै व्यापक रहेको चुनौती हो भन्ने देखाएको छ। एकान्तवासमा बस्नु सबैका लागि समस्याको कुरा हो। यो हामी सबैलाई हुन्छ। फलस्वरूप मानसिक स्वास्थ्य पाखा लगाइने विषय नभएर हामीले अग्रसर भएर सम्बोधन गर्नुपर्ने जनस्वास्थ्यको मूलधारको विषय बनेको छ। समाज, देश, प्रदेश तथा शहरहरूका लागि यी पाठहरूलाई आत्मसात गर्न तथा सम्बोधनका उपायहरू लागू गर्न संसद तथा सांसदहरूको भूमिका महत्त्वपूर्ण छ। कोभिड-19 महामारीको सुरुवाती चरणमा विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक डाक्टर टेड्रोसले यो महामारीको प्रतिकारका लागि नेतृत्व तथा सुशासनको महत्त्वलाई प्रकाश पार्नुभएको थियो। यसको कारक कोभिड-19 ले ल्याएको स्वास्थ्य तथा सामाजिक आपतकाल हो। तसर्थ कोभिड-19 का विभिन्न पक्षहरूको सम्बोधन र मुख्य गरी सबैका लागि स्वास्थ्यको हाम्रो मार्गमा अघि बढ्न हामीले गर्नुपर्ने सुधारका लागि हाम्रो समाजको सबै तबकाहरूमा नेतृत्व अत्यावश्यक हुन्छ। स्पष्ट रूपमा भन्न पर्दा यो सहकार्यका लागि यो भन्दा उपयुक्त समय अर्को हुन सक्दैन थियो। तपाईहरूमध्ये केहीलाई विदितै होला, गत नोभेम्बरमा आयोजना भएको अन्तर संसदीय युनियनको 143औं सभामा विश्वभरिका संसदहरूले विशेष गरी विकासशील मुलुकहरूमा खोपको समतामूलक पहुँचलाई सहयोग गर्न ऐतिहासिक प्रस्ताव पारित गरेको थियो। अन्तर संसदीय युनियनका महासचिव श्री मार्टिन चुङ र विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक डाक्टर टेड्रोसले माननीय सभामुखलाई प्रेषण गर्नुभएको संयुक्त पत्रमा यो प्रस्तावको कार्यान्वयनमा सांसदहरूको भूमिकाको महत्त्वलाई पुनः जोड दिँदै भन्नुभएको थियो। विश्वव्यापी तथा राष्ट्रिय स्तरमा खोपको पहुँच, ग्रहण तथा समता प्रवर्धन गर्नमा तपाईहरूको नेतृत्वमा हामीले भरोसा गरेको छ। म राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यू श्री तिमिल सिन्हालाई नेपालका सांसदहरू लक्षित यी अन्तर्क्रियाहरूको श्रृङ्खलाको आयोजनमा लिनुभएको नेतृत्वका लागि धन्यवाद दिन चाहन्छु। कोभिड-19 महामारीको संसदीय प्रतिकार्यले संसदहरूको नेतृत्व सम्हाल्नु भएको प्रतिबद्ध नेतृत्व वर्गका महत्त्वको दृष्टान्त प्रस्तुत गरेको छ। अद्वितीय उपाय, आपतकालीन कानुन, प्रोत्साहनका प्याकेज तथा सरकारको व्यवस्थापन तथा खर्चको अनुगमन मार्फत अभूतपूर्व विश्वव्यापी स्वास्थ्य आपतकालको समावेश तथा लोकतान्त्रिक सम्बोधनको सुनिश्चितता गर्न तपाईहरूले सहयोग पुर्याउनु भएको छ। लैङ्गिक समानता हासिल गर्ने सम्बन्धमा हुने प्रयासलाई प्रदेश सभाका माननीय उपसभामुखहरूको नेतृत्व तथा यो कक्षमा बलियो उपस्थिति बदलिदो समयको साक्षी हो। कोभिड-19 विरुद्धका लडाइँमा तपाईहरूको सहभागिताले यो सामाजिक सङ्कटको सम्बोधनमा महिला संसदहरूको महत्त्वपूर्ण भूमिकालाई प्रकाश पारेको छ। यो महामारीले एकातर्फ विद्यमान आर्थिक चुनौतीहरूले थपेको छ, जसलाई राम्ररी सम्बोधन गर्न नसिकिएको खण्डमा यसले दक्षिण पूर्वी एसियाई क्षेत्रमा विकासलाई निरन्तर बाधा पुर्याउनु छ। अर्कोतर्फ यो महामारीले वातावरणको नाजुक अवस्था तथा मानव आरोग्यका लागि वातावरणको महत्त्वका बारेमा थप चेतना बढाएको छ। हृदयघात, मस्तिष्कघात, उच्च रक्तचाप, मधुमेह तथा फोक्सो रोगले नेपालीहरूको कुल रोगको भारको 2/3 हिस्सा ओगटेका छ। मानसिक स्वास्थ्य सम्बन्धी समस्या थपिँदा यो भार भन्नै उच्च रहेको छ। यी पक्षहरू मदिरा, सुर्ती सेवन तथा
अस्वस्थकर खानपान र निष्क्रिय जीवनशैलीका नियमित जोखिम पक्षहरूसँग जोडिएको छन्। सही जनस्वास्थ्य नीतिहरू लागू गर्ने सवालमा राजनीतिक नेतृत्वको भूमिका अहम हुन्छ। सांसदहरूलाई कोभिड-19सँग जोडिएको विज्ञानका विषयमा ज्ञान, जानकारी सहित थप सशक्त बनाउने उद्देश्य सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूको नेतृत्व र विश्व स्वास्थ्य सङ्गठनको प्राविधिक सहयोगमा सन् 2020 को नोभेम्बर र डिसेम्बरमा राजनीतिक वृत्तका सांसदहरूलाई एकै ठाउँमा जुटाएको थियो। एक महिनाभित्रै 7 प्रदेशका सबै संसदहरूसम्म यो अभिमुखीकरण कार्यक्रम पुगेको थियो। राष्ट्रिय सभाका सम्मानीय अध्यक्षज्यूलाई तपाईँको नेतृत्व तथा यो अभियानको सूत्रपातका लागि धैर्य धन्यवाद। विश्व स्वास्थ्य सङ्गठनका 60 वर्षभन्दा लामो र बलियो सहकार्यका लागि म माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई धन्यवाद दिन चाहन्छु। हामी विश्वभरका वैज्ञानिक ज्ञानहरू नेपालका लागि स्थानीय रूपमा समायोजन गरी उपलब्ध गराउने विशेषज्ञ निकाय हौँ। विश्व स्वास्थ्य सङ्गठनले नेपाल सरकारलाई उपलब्ध गराउने प्राविधिक विज्ञतालाई कसरी प्रयोग गर्ने पर्ने विषय सरकारकै हुन्छ। कोभिड-19 को सम्बोधनको दौरान अन्य धेरै स्वास्थ्य क्षेत्रमा भई विश्व स्वास्थ्य सङ्गठनका विज्ञ तथा कर्मचारीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहकर्मीहरूसँग काँधमा काँध मिलाउँदै नेपालका विभिन्न क्षेत्रहरूमा अहोरात्र काम गरिरहेको छन्। 12 वर्षभन्दा बढी उमेरका 70% भन्दा बढी नागरिकहरूसम्म खोप पुग्ने अवस्थासम्म आइपुग्ने मामिलामा सहयोग गर्न पाउँदा अन्य धेरै साझेदारहरूसहित विश्व स्वास्थ्य सङ्गठन पनि हर्षित छ। चुनौतीपूर्ण भौगोलिक अवस्था, विश्वव्यापी आपूर्ति चक्रमा भएको अभाव, विश्वव्यापी यातायातको उपलब्धताको अनिश्चितता तथा समकालीन आपतकालका बावजुद यो उपलब्धि हासिल भएको छ। नेपालको खोप अभियानको विशिष्टतामा यसले अर्को उपमा थपेको छ। माननीयज्यूहरू, महिला तथा सज्जनवृन्द, बधाई छ। कोभिड-19 जस्तै जटिल आपतकालीन अवस्थामा के गर्ने र कसरी सुरक्षित रहने भन्ने विषयमा जनताले जननिर्वाचित प्रतिनिधिहरूबाट जानकारीको अपेक्षा राख्दछन् र जननिर्वाचित प्रतिनिधिहरूले लिने व्यक्तिगत निर्णयलाई निहालेका हुन्छन्। त्यसैले तपाईँले भौतिक दूरी कायम गर्नुभएको छ वा छैन, तपाईँले मास्क कसरी लगाउने हुन्छ, तपाईँ समय समयमा हातलाई सेनिटाइज गर्नुहुन्छ वा हुन्न, ये सबै कुराहरू जनताले हेरिरहेका हुन्छन्, तपाईँबाट सिकिरहेका हुन्छन् र प्राय तपाईँको व्यवहारको नकल गरिरहेको हुन्छ। विश्वव्यापी रूपमा विश्व स्वास्थ्य सङ्गठनले जिनिभामा रहेका अन्तर्राष्ट्रिय संसद युनियनसँग सहकार्यका लागि सम्झौता गरेको छ। त्यसैगरी विश्व स्वास्थ्य सङ्गठनको क्षेत्रीय निर्देशकको कार्यालयको मात्रामा दक्षिण पूर्वी एसियाका संसदहरूसँग बलियो सहकार्य रहेको छ। स्वास्थ्य तथा स्वास्थ्य व्यवहारको प्रवर्धन गर्ने विषयमा जननिर्वाचित प्रतिनिधिहरूको भूमिकालाई विश्व स्वास्थ्य सङ्गठनले दिने महत्त्वका यी केही प्रमाणहरू हुन्। आज कोभिड-19सँग जोडिएको विज्ञानका कुरा थप स्पष्ट हुँदै जाँदा तपाईँहरूले सोध्नुपर्ने प्रश्नहरू सोध्नका लागि अस्ट्यारो मान्नुहुन्न होला भन्ने मैले आशा गरेको छ। जनताका सामु जनस्वास्थ्य सम्बन्धी सुरक्षाका सन्देशहरू सञ्चार गर्न सहयोग गर्न विषयमा यो महत्त्वपूर्ण हुन्छ। जोखिम सञ्चार तथा सामुदायिक सहभागिताको महत्त्व विश्वव्यापी रूपमा बोध गरिएको छ र आज विश्व स्वास्थ्य सङ्गठनमा आबद्ध मेरा सहकर्मी तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहकर्मीहरूले उपलब्ध गराउने हुने जानकारी तपाईँका लागि महत्त्वपूर्ण हुनेछ भन्नेमा म ढुक्क रहेको छु। म तपाईँको फलदायी तथा उत्पादक छलफलको कामना गर्छु। धन्यवाद।